ॐ श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्तानि परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदै गायन्ति अंसामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदोषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये ततो जयमुदीरये। बोलो श्री स्वस्तानी परमेश्वरी भगवती को। समाधान दर्शकबिन, आज स्वस्तानी परमेश्वरी व्रत कथाको दोस्रो दिन र दोस्रो दिनमा पनि विविध प्रकारका मधुर नाम कैटव नाम गरिएका दामहरूलाई भगवान्ले सम्हार गरिएका प्रसङ्गहरू लिएर हजुरको अगाडि उपस्थित भएका छौँ। अरू सबै हामी कथाको माध्यमबाट नै श्रवण गर्नेछौँ। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने भुजीबाट अत्यन्त पराक्रमी मधु कैटव नामका दुई वीर उत्पन्न भए। ती दैत्यको जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको ठाउँमा पुगी कमलको डाँट समातेर माथि गई। यी हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले यो मायाको आराधना गरे। यो माया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु कैटवलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्ष जलमा युद्ध भयो तर हार जित कसैको पनि हुन सकेन। अनि विष्णुले भने हे दानव हो तिमी पराक्रमी रहेछौ, म प्रसन्न भएँ तिम्रो युद्धको कौशलताबाट, म अत्यन्त खुसी छु, अब के वरदान माग्दछु माग भनेर ब्रह्माजीले जब विष्णुले ब्रह्माण्डको लागि उनलाई आज्ञा गर्नुभयो ती अहङ्कारी दैत्यहरू मधुकैटव दैत्यले भन्दछन् हे विष्णु यस युद्धमा हाम्रो जित र तिम्रो हार भयो किनभने तिमीले नै विश्रामको लागि स्थान रोजेका हो, हामी त अझै पनि लड्नको लागि तयार छौँ भनेर ती दुईटा मधुकैटव नाम गरेका दैत्यले भन्दा भए। यदि त्यति भनिसकेपछि दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो हे दैत्यहरू हो तिमी मसँग यदि वरदान माग्दैनौ भने म नै तिमीसँग माग्दछु भन्दा ल हुन्छ हामी तिमीलाई वरदान दिनको लागि तयार छौँ भनेर मधु कैटवले भन्दा भगवान विष्णुले भन्नुभयो हे दानवहरू हो अब मैले तिमीलाई मार्न सकुँ भन्ने वरदान माग्नुभयो। दानवहरूले बाचा गरेको कारणले हुन्छ हामीलाई कहीँ पनि यो यहाँ जलै जल छ जलको बिचमा हामीलाई नमार्नुहोस् भन्ने उनले वचन राखे। त्यो वचनमा दिएपछि अब म ती दुवैलाई मार्दछु मेरा हातबाट मरे भने यिनको सद्गति पनि हुन्छ भनिसकेपछि हे विष्णु तिमी छलिरहेछौ कपट गरेर वर माग्यौ बाचा हारेको हुनाले हामी दिन्छौँ अब के गर्ने भनी विचार गर्दा संसार जलमयदेखि हे विष्णु हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखी सजिलै दुवैजनालाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूलोक भूवरलोक स्वर्गलोक महलोक जनलोक तपलोक सत्यलोक अतल बीतल सुतल तलातल महातल रसातल पाताल
यी तलका जम्मा चतुर्दश भुवन दीप सृष्टि गर्नुभयो ब्रह्माजीले। कुन कुन भने जम्बुदीप, प्लक्षदीप, सालमलीदीप, भूषदीप, प्रवंशदीप, साकदीप, पुष्करदीप, त्यसपछि सात समुद्र सृष्टि गरे। छुरोद समुद्र, छुरोद समुद्र, इच्छुरोद समुद्र, घेतोद समुद्र, दधिमन्द समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र, जम्बुदीप, छारद समुद्रले बेष्टित छ। त्यहाँ अङ्गित नाम गरेका राजाले राज्य गर्दछन्। लक्षद्वीप छुरोद नामको समुद्रले बेष्टित छ। त्यहाँ युग्मजीव नाम गरेका राजाले राज्य गर्दछन्। सालमलीद्वीप छुरोद समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु राजाले राज्य गर्दछन्। कुशद्वीप घेतो समुद्रले बेष्टित छ। यहाँ हिरण्यता नाम गरेका राजाले राज्य गर्दछन् क्रञ्चम क्षीरोदको समुद्रले बेरिएको छ। त्यहाँ धृतपुष्ट राजा राजा छन्। साकदीप दधिमण्डल समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा छन्, राज्य गर्दछन्। पुष्करदीप छुरोद समुद्रले बेष्टित छ। त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन्। जम्बुदीपको विस्तार 400,000 कोस छ। यसको आकार कमलघट्टाको जस्तै छ। यसमा 9,000 योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकि अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमान पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकुट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकुट पर्वत, त्यसपछि प्राणी सृष्टि गर्नु भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भए, के इच्छा छ, सो वर माग भनेर ब्रह्माजीलाई भन्नुभयो। र यता ब्रह्माजीले पनि अनेक उपचारले भगवान साम्बसदा शिवको स्तुति गर्न लाग्नुभयो। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफै माया भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले दीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकुँ, यही वर दिनुहोस् भनी विन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्रणाम गरी सृष्टि गर्न सुमेरु पर्वतमा गएर पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अनेक लोकहरू सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धवती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा द्वारावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त मुनिले सोधे, कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले जिब्रोले बार बार पिउन माग्दैछ। अब देव दानव पशु पंक्षी मनुष्य कसरी सृष्टि भए, सो विषयमा आज्ञा होस् भनेर जब एवं ऋतले प्रश्न गर्नुभयो, कुमारजी फेरि भन्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका एक अदिति दिति दनु राका घोरा सिंहका क्रोधा प्राधा वरिष्ठा वितना कपिला क्रधु मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटि देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी नाम गरिएका अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण क्षेत्री वैश्य शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र वितनाका गर्भबाट अरुण गरुण सम्पाति मयूर कोकिल चखेवा जीव मुनिया धोबिनी राजहंसा आदि पंक्षीहरू जन्मे। कपिला गर्भबाट कान्धेनु सिंह साधु बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग वासुकी नाग कुलिक नाग कर्कोटक नाग तक्षक नाग शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पंक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान
जौ तिल आदि अनेक तरहका अन्न फलफुल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने। अब अरू अन्य पुराणबाट विस्तार तिमीले बुझ्नेछौ। यो सृष्टिको कुरा सुनाए, अब के सुन्ने इच्छा छ सो विषयमा मसँग भन भनेर जब कुमारले आज्ञा गर्नुभयो, अगस्त मुनि भन्नुहुन्छ, हे तिमी कुन कुन देवता छन्, दीपकाल कसरी भए सो सुन्ने इच्छा छ। यदि सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छिन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यी यति भुवनका कुरा कहेँ। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर तिमी इन्द्र भए भनेर वरदान दिनुभयो र अमरावतीको अधिपति बनाइदिनुभयो, पूर्व दिशाको दिक्पाल बनाएर पठाउनुभयो। फेरि यस्तै एवं रीतले गएर अग्निले तपस्या गरे, अग्निकोणको दिक्पाल बनाइदिनुभयो र अग्निकोणले अग्निलाई दिक्पाल बनाइदिनुभयो। फेरि यमले गएर तपस्या गरे, यमलाई दक्षिण दिशाको दिक्पाल बनाइदिनुभयो र सोही अनि सम्पूर्ण प्राणीहरूको आयुको प्रमाण तिमीले नै गरिराख भनेर उनलाई यो आज्ञा पनि दिनुभयो, अधिकार पनि दिनुभयो। फेरि यसै गरेर निरीतिले गएर तपस्या गरे, महादेव प्रसन्न भएर निरीतिलाई निरीति देशको अधिपति बनाइदिनुभयो, निरीति कोणको अधिपति बनाइदिनुभयो। वरुणले गएर तपस्या गरे, पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाएर पठाउनुभयो। फेरि 49 वायुहरूले गएर तपस्या गरे, वायुको अधिपति बनाइदिनुभयो र हामी 49 यी वायुहरू एकै हुन सकौँ र हामीले सबै काम गर्न सकौँ र हामीलाई कसैले पनि नदेखौँ भन्ने जब हजुरको उनीहरूले वरदान मागे, भगवान श्याम सदाशिवले तथास्तु भनिदिनुभयो र वरदान दिएर वायु नाम राखिदिनुभयो र वायु कोणको अधिपति पनि बनाइदिनुभयो। यस्तै तरिकाले गएर सोमले गएर तपस्या गरे, उत्तर दिशाको मालिक बनाइदिनुभयो। ईशानले गएर तपस्या गरे, ईशान कोणको मालिक बनाइदिनुभयो। मैले अब दीपकालको विषयमा सम्पूर्ण साङ्गोपाङ्गो तिमीलाई बताइसकेँ, अब तिमीलाई के सुन्ने इच्छा छ सो विषयमा तिमीले भन भनेर यसरी कुमारजी आज्ञा गर्नुभयो अगस्तजीलाई। र अगस्तजीले सो कुराहरू विधिवत प्रश्नको रूपमा सोध्दै जानुहुन्छ भन्दै जय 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 श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी व्रत कथायाम दिक्पाल वर्णम नाम द्वितीयोध्याय। बोलो श्री स्वस्तानी परमेश्वरी भगवतीको जय। काले वर्षतु पर्जन्य पृथ्वी शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु सरदां सतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र चुतोद्वार कथा प्रसङ्ग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। बोलो श्री स्वस्तानी परमेश्वरी भगवती को जय। गंगा गौरी मातृका शंकर नंदन जय होस। गंगा गौरी मातृका शंकर नंदन जय होस। जय हो जय हो जय हो शंकर नंदन जय होस। जय हो जय हो जय हो शंकर नंदन जय होस। दाल त्यहाँबाट, मासु त्यहाँबाट, सब्जी त्यहाँबाट,
कपडा चाहिँ कहाँबाट किन्ने होला? ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त। ए आमा हो, कुन स्टोर बरो? जेपी इन्टरनेसनल ग्रोसरी स्टोर। सपिङ पनि हान्दिसके, एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरु। मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो। यहाँ खाद्यान्न, लत्ता कपडा, सुन चाँदीका गरगनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। जेपी इन्टरनेसनल ग्रोसरी स्टोर, एड्रेस 2301 44th ST, SE Grand Rapids, MI 49508।